संस्कार डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। सरकारले सातवटै प्रदेशको अस्थायी केन्द्रसहित सरकार सञ्चालन सम्बन्धी कार्यविधि तयार गरेको छ। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 25 गर्न निर्वाचन आयोगले सरकार समक्ष प्रस्ताव गरेको छ। इरानमा चर्किएको आन्दोलनमा आफ्नो मुलुकको संलग्नता रहेको भन्ने आरोपको अमेरिकाले खण्डन गरेको छ। र नेपाल ओलम्पिक कमिटी एनओसीको विवाद थप चर्कँदै गएको छ। सर्वोच्चले चारवटा रिट खारेज गरिदिएपछि दुवै टोलीको अस्तित्व कायमै रहेको छ। हेडलाइन्सपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी। अब विस्तारमा, सरकारले संस्थागत निक्षेपकर्ताले पाउने ब्याङ्क ब्याजदरमा अङ्कुश लगाउने तयारी गरेको छ। ब्याजदरमा देखिएको अस्वाभाविक उतार चढाव नियन्त्रणका लागि सरकारले यस्तो तयारी गरेको हो। लगातार ब्याज बढ्न थालेपछि नियन्त्रण गर्न ब्याङ्कहरूले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कलाई आग्रह गरेका थिए। सो आग्रह बमोजिम अर्थ मन्त्रालयले संस्थागत निक्षेपकर्ताले पाउँदै आएको ब्याजमा कडाई गर्ने तयारी गरेको हो। यसका लागि के कस्तो प्रक्रिया अप्नाउने भन्ने बारेमा राष्ट्र ब्याङ्कसँग छलफल भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। स्रोतले भन्यो, ब्याजदर नियन्त्रणमा संस्थागत निक्षेपकर्ताले महत्त्वपूर्ण भूमिका छ। यसकारण तीन निक्षेपकर्ताले लिँदै आएको ब्याजदरमा सीमा तोक्न छलफल भइरहेको छ। अघिल्लो वर्षको तुलनामा सन् 2017 बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आउने पर्यटकको संख्या झण्डै 20% बढेको छ। लुम्बिनी विकास कोषका अनुसार सन् 2017 15,52,586 जनाले भ्रमण गरेका छन्। अघिल्लो वर्ष 12,85,680 पर्यटक लुम्बिनी पुगेका थिए। यो वर्ष लुम्बिनी पुग्नेमा 12,51,300 आन्तरिक पर्यटक रहेका छन्। भारतीय 1,55,444 जना र अन्य मुलुकका 1,45,796 जना रहेको कोषले जनाएको छ। तेस्रो मुलुकमध्ये श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, कोरिया, चीन, भियतनाम लगायतका देशका पर्यटक बढी आउने गरेका छन्। हरेक वर्ष लुम्बिनी भ्रमणका लागि आउने पर्यटकको संख्या बढे पनि यहाँ बस्ने र खर्च गर्ने पर्यटक न्यून हुँदा त्यसको फाइदा लिन नसकिएको व्यवसायीहरूको गुनासो छ। लुम्बिनी लगायत बुद्धसँग सम्बन्धित अन्य क्षेत्रमा सडक सञ्जाल नजोडिनु, व्यवस्थित पर्यटन योजना नबन्नु, काठमाडौँ बाहेक अन्य क्षेत्रमा हवाई उडान नहुनु जस्ता कारणले पर्यटकको बसाइ अवधि लम्बाउन नसकिएको सिद्धार्थ होटल व्यवसाय संघका महासचिव रवि शर्माले बताउनुभयो। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। मोरङमा बाढीले घर बगाएका परिवार अझै पनि घर किनारमा जस्ताको छाना र त्रिपालको बेरा लगाएर तहरामा बस्न बाध्य छन्। चिसो बढेसँगै त्रिपालले बेरिएका घरहरूमा बस्नेहरूमा रुगाखोकी, पखाला र बान्ता हुनुका साथै ज्वरो देखिएको छ। शीतलहरसँगै चल्ने चिसो हावाले त्रिपाल पनि च्यातिन थालेको पीडितहरू बताउँछन्। विराटनगर 12 कुलेश्वर ऋषिदेवले आफूहरूलाई तत्काल चिसो छल्ने र बिरामीको व्यवस्था गरिदिन माग गर्नुभएको छ। कोशी अञ्चल अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रवीण कुमार झाले पछिल्लो समय चिसोसँग सम्बन्धित बिरामीको संख्या बढेको बताउनुभयो। विराटनगर महाशाखाका प्रमुख भीम पराजुलीले बाढी पीडित चिसो प्रभावितका लागि तत्काल राहत वितरण थाल्ने बताउनु भएको छ। हवाई उड्डयन क्षेत्रमा सन् 2017 हालसम्मकै सुरक्षित रहेको एक अध्ययनले देखाएको छ। सन् 2017 हालसम्मकै धेरै व्यावसायिक उडान भए पनि कुनै ठूलो दुर्घटना नभएको हवाई उड्डयन सम्बन्धी युरोपेली संस्थाले जनाएको छ। एयरलाइन सेफ्टी नेटवर्कको प्रतिवेदन अनुसार गत वर्ष कुल 10 हवाई दुर्घटनामा परि 79 जनाको मृत्यु भएको थियो। सन् 2016 हवाई दुर्घटना हुँदा 303 जनाले ज्यान गुमाएका थिए। पछिल्ला 2 हवाई दुर्घटनाका कारण मृत्युका घटनामा क्रमशः कमी आइरहेको प्रतिवेदनमा उल्लेख छ। हवस् त, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका यही सकिन्छ। शर्मिला बिदा हुन्छ। नमस्कार।